यो राष्ट्रिय आविष्कार केन्द्रमा के गर्ने भन्ने कुराहरू केमा भर पर्छ भन्दाखेरि कसले कस्तो आइडिया ल्याउँछ त्यो कुरामा भर पर्छ। हामी आफैले त्यस्तो आइडियामा काम गर्ने भन्ने होइन, जसले जस्तो किसिमको आइडिया ल्याउँछ त्यसले चाहिँ त्यो आइडिया अनुसार त्यसमा फेरि उसैले काम गर्ने हो। राष्ट्रिय आविष्कार केन्द्रमा धेरैले के भन्छन् भने नबुझेको कुरो महावीर पुनले अनुसन्धान आविष्कार गरिरहेको छ भन्छ। महावीर पुनले केही पनि गरेको छैन, तिर बसेर यहाँ टेबलमा बसेर चिया खाइरहेको छु। 22 वर्ष जति मैले गाउँमा काम गरेँ, गाउँमा बसेर काम गरेँ। 22 वर्षसम्म गाउँमा काम गर्दाखेरि पनि मलाई यो आविष्कार केन्द्र खोल्नुपर्छ भन्ने किसिमको ज्ञानै थिएन। त्यो सरकार मरेको छ कि जिउँदो छ भनेर सरकारलाई गाली गरिरहेको छ। गाली गर्नेहरूलाई पनि मैले के भन्छु भने गाली नगर भन्छु पहिलो कुरा। अनि किन चाहिँ सरकारले मद्दत गरेन तपाईँलाई भनेर प्रश्न गर्नेहरूलाई मैले उत्तर के दिन्छु भने हामी माग्नै गएको छैन, अनि कहाँबाट दिन्छ त्यो सरकारले, नमागिकन कसैले दिन्छ? त्यो थाहा पाएर मात्र भएन क्या, त्यसलाई चाहिँ भित्री हृदयबाट नै मनन गर्नु पर्यो। पैसा कमाएन भने धनी कोही पनि हुँदैन, व्यक्ति पनि हुँदैन, देश पनि हुँदैन। र त्यो आइडिया चाहिँ मैले मागिरहेको छु, सबैलाई आइडिया मागिरहेको छु, पैसा चाहिँ कसैसँग मागिरहेको छैन। मेरो त मन दुख्दैन, तर जनताको चाहिँ मन दुख्ने रहेछ सरकारले पैसा दिएन भने। जन्मभूमि टिभी, निष्पक्ष, तटस्थ र समावेशिताको आवाज। नमस्कार दर्शकबिन, यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ जन्मभूमि टिभी र जन्मभूमि टिभीको साथमा छु म प्रितम। हामी आज कीर्तिपुर स्थित यो राष्ट्रिय आविष्कार केन्द्रमा आइपुगेको छु र विशेष गरी राष्ट्रिय आविष्कार केन्द्र भन्ने बित्तिकै एकजना महान व्यक्तित्वको नाम अगाडि आउँछ। उहाँ हुनुहुन्छ महावीर पुन। उहाँ वैज्ञानिक हुनुहुन्छ, आविष्कारक हुनुहुन्छ, विभिन्न कुराहरू आविष्कार गर्दै हुनुहुन्छ। उहाँहरूको टिमहरू हुनुहुन्छ उहाँहरूको, र त्यो टिमको लिडरको रूपमा उहाँ हुनुहुन्छ। र हामी उहाँसँग आज यहीँ प्रत्यक्ष रूपमा यहीँ आविष्कार केन्द्रमै आएर उहाँहरूको आइडियाहरू र केही जिज्ञासाहरू अनि कुराकानी गर्नेछौँ। कसरी अगाडि बढिरहेको छ आविष्कार केन्द्र, त्यसै गरी के कस्ता कुराहरू यो कोभिडको सिलसिलामा पनि हामी केही कुराहरू कहानीहरू गर्नेछौँ र के कस्ता कुराहरू चाहिँ उहाँहरूले आविष्कार गर्दै हुनुहुन्छ भन्ने कुराहरू पनि हामी सोध्नेछौँ। त्यसै गरी आविष्कार केन्द्र चलाउनका लागि पक्कै पनि एकदमै धेरै गाह्रो छ, अप्ठ्यारो छ भन्ने कुराहरू पनि बाहिर आइरहेका सुनिन्छौँ। ती कुराहरू पनि उहाँलाई राख्नेछौँ। सरकारले सहयोग गरेन भन्ने कुराहरू पनि जनता माझबाट उठिरहेका हुन्छन्, तर उहाँले यी कुराहरूलाई चाहिँ कसरी हेर्नुभएको छ भनेर पनि हामी प्रश्न गर्नेछौँ। र यति बेला उहाँकै मुखबाट उहाँबाट प्रत्यक्ष रूपमा यी विषयवस्तुहरूमा कुराकानीकै क्रममा हामी राख्न चाहन्छु। यहाँहरू सबैले हेरिदिनु होला जन्मभूमि टिभीलाई, सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला। त्यसै गरी हाम्रो वेबसाइट www.janmabhumipost.com मा पनि भिजिट गर्नुहोला भनेर यहाँहरू सम्पूर्णलाई आग्रह गर्न चाहन्छु। अरू कामहरू भइरहेको छ, जस्तो कृषिको क्षेत्रमा अब कुखुराको एउटा दाना बनाउने काम भइरहेको छ। यहाँ हुँदैन, त्यो सबै काम यहीँ हुँदैन, त्यो चाहिँ चितवनमा रामपुर कृषि विश्वविद्यालयमा भइरहेको छ। अब अर्को कुरा, यो अस्पतालहरूमा चाहिने खास गरी ग्रामीण हेल्थ पोस्टहरूलाई पनि सहयोग हुने किसिमले यो बेबी वार्मर, बेबी इन्क्युबेटर भन्ने चिजहरू त्यो बनाएर त्यो पनि परीक्षण भइरहेको छ। अनि अब अर्को जस्तो यो बाँदर झपाउने, बाँदरले दुःख दियो, बाँदर अथवा जङ्गली जनावरहरूले दुःख दियो र यो झपाउने भनेर यस्तो किसिमको कामहरू पनि भइरहेको छ। अब यहाँ सानोतिनो कामहरू, सानो कोही मान्छेहरूले यो चुलो स्टोभ पनि बनाउने भनेको छ। पहिले बायोग्यास निकाल्नलाई बायोडाइजेस्टर बनाउने, कसै धान रोप्ने मसिन बनाउने, यस्तो किसिमको सानोतिनो मेसिनहरूदेखि लिएर अब अन्य विभिन्न किसिमको मेसिनहरू चाहिँ यहाँ मेसिनहरू र विभिन्न चिजबिजहरू यहाँ हुन्छ। र यो 32वटाबाट अहिले चाहिँ हामीले त्यो 32वटा यो कोरोनाको लकडाउन सुरु भइसकेपछि चाहिँ त्यति ध्यान दिएको छैन, किनभने फुर्सद नै छैन। र 7-8वटा जति चाहिँ अब असफलै जस्तो भयो।
र त्यसमा 25वटा बाँकी रहेको थियो। 25वटामा चाहिँ 7वटा जति कामहरू जो चाहिँ अब सफल होला जस्तो छ अथवा त्यो अन्तिम चरणमा छ। अब तिनीहरूलाई चाहिँ यो कोरोनाको महामारीबाट अलिकति हल्का भयो भने अब तिनीहरूलाई सफल बनाउने भनेर यो भइरहेको छ। त्यस कारणले यो राष्ट्रिय आविष्कार केन्द्रमा के गर्ने भन्ने कुराहरू केमा भर पर्छ भन्दाखेरि कसले कस्तो आइडिया ल्याउँछ त्यो कुरामा भर पर्छ। हामी आफैले यस्तो आइडियामा काम गर्ने भन्ने होइन। जसले जस्तो किसिमको आइडिया ल्याउँछ त्यसले चाहिँ त्यो आइडिया अनुसार त्यसमा फेरि उसैले काम गर्ने हो, हामीले काम गर्ने होइन। राष्ट्रिय आविष्कार केन्द्रमा धेरैले के भन्छन् भने नबुझेको कुरो महावीर पुनले अनुसन्धान आविष्कार गरिरहेछ भन्छ। महावीर पुनले केही पनि गरेको छैन, सिर्फ बसेर यहाँ टेबलमा बसेर चिया खाइरहेको छ। काम कसले गरिरहेछ भन्दाखेरि त्यो आइडिया ल्याउने समूहले काम गरिरहेको छ। उनीहरूलाई चाहिने किसिमको सपोर्ट चाहिँ राष्ट्रिय आविष्कार केन्द्रले दिइरहेको छ। साँच्चै भन्नु भने मेरो गाउँमा अब यो भुइँ बढार्ने काम हो। कुराहरू छ कि छैन, यहाँ खाजा खुवाइन्छ, दाल भात बिहान बेलुका खाने बस्नेको व्यवस्था कस्तो छ त्यस्तो हेर्ने काम हो। त्यस कारणले यो जति पनि कामहरू छन् यो चाहिँ अब भिन्न तरिकाले हामीले चाहिँ यहाँ गरिएको छ। सबैको जिज्ञासा छ हजुर, यो आविष्कार केन्द्र खोल्नको लागि र हजुरको बाल्यकालमै अभिप्रेरित हुनुभयो कि पछिल्लो समयमा हजुरले डक्टर गरिसकेपछि अभिप्रेरित हुनु, यो चाहिँ जिज्ञासा सबैको छ, एकचोटि बताइदिनुहुन्छ? यो कोही बाल्यकालमा अभिप्रेरित भएको यो चाहिँ कसैले अभिप्रेरित गरेर गरेको चिज हुँदै होइन। मैले अमेरिकाबाट फर्केर आएको चाहिँ अहिले 28 वर्ष भयो। अनि 28 वर्षमा 21 वर्ष जति 22 वर्ष जति मैले गाउँमा काम गरेँ, गाउँमा बसेर काम गरेँ। 22 वर्षसम्म गाउँमा काम गर्दाखेरि पनि मलाई यो आविष्कार केन्द्र खोल्नुपर्छ भन्ने किसिमको ज्ञानै थिएन, थाहा नै थिएन। मैले गाउँमा गरेको चाहिँ विभिन्न किसिमको सामुदायिक किसिमका कामहरू गरिएको हो। र मेरो बाल्यकालको त कुरै छाडौँ, मैले बाल्यकालमा यो मैले चाहिँ इन्जिनियर भन्ने शब्द चाहिँ सुनेको 9 कक्षामा आएर सुने हो। किनभने 9 कक्षाभन्दा अगाडि इन्जिनियर भनेको के हो मलाई थाहै थिएन। त्यो किन थाहा भएन त भन्दाखेरि उति बेलाको वातावरण कोही पनि गाउँमा पढे लेखेका मान्छेहरू थिएन। अब पढे लेखेको मान्छेहरू नभएको ठाउँको मान्छेले इन्जिनियर भन्ने त कसरी थाहा पाउँछ, थाहा हुँदैन। अनि 9 कक्षामा आएर पढ्दाखेरि बल्ल चाहिँ सरहरूले इन्जिनियर भनेको यस्तो हो, तपाईँ त इन्जिनियर बन्नुपर्छ भनेपछि म चाहिँ के रहेछ यो इन्जिनियर भन्ने थाहा पाएको। त्यस कारणले यो जुन जति पनि कुराहरू भइरहेको छ मेरो आफ्नो जिन्दगीमा भइरहेको कुराहरू, मैले गरिरहेको कुराहरू चाहिँ के हो भने यो काम गर्दै जाँदाखेरि सिकेको कुरा हो। अनि अमेरिकामा पढेर आएर त्यहाँ सिकेर आएर यहाँ काम गरेको भन्ने चाहिँ हुँदै होइन। अमेरिकामा विश्वविद्यालयमा पढेको काम चाहिँ जागिर खानलाई चाहिँ काम लाग्छ, विश्वविद्यालयमा पढेको चिज कहीँ पनि होइन। तर यस्तो किसिमको सामुदायिक कामहरू, यस्तो किसिमको कामहरू गर्नको लागि त्यो विश्वविद्यालयमा पढेको शिक्षाले काम गर्दैन। त्यस कारणले यो 22 वर्षसम्म गाउँमा काम गरेर विभिन्न किसिमको सामुदायिक कामहरू, समाज सेवाको कामहरू विभिन्न क्षेत्रमा, त्यहाँ पनि विभिन्न क्षेत्रमा गरेको थियो। स्वास्थ्यको क्षेत्रमा पनि गरेको थियो, क्लिनिकहरू बनाउने काम, शिक्षाको क्षेत्रमा त शिक्षाको गुणस्तर कसरी बढाउने भन्ने काम गरेको थियो। अब सञ्चारको क्षेत्रमा वायरलेस नेटवर्किङ बनाएर पुर्याएर चाहिँ इन्टरनेट पुर्याउने, अब के अरे त्यसको प्रयोग गर्ने कम्प्युटरहरू पुर्याउने काम पनि गरेकै थियो। अब पर्यटनको विकासको लागि पनि काम गरेकै थियो त्यहाँ गाउँलेहरूसँग। यो सबै चिजहरू फेरि मैले जानेर गरेको होइन, गाउँलेहरूसँग मिलेर गाउँलेहरूको सरसल्लाह अनुसार यो चाहिँ गरेको काम थियो। त्यस कारणले यो जुन आविष्कार केन्द्र भन्ने जुन कुरा छ यो त 22 वर्ष गाउँमा काम गरेर आएको चाहिँ एउटा बुद्धि हो, एउटा ज्ञान हो। यसलाई मैले के भन्छु भने जिन्दगीमा सिकेको ज्ञानहरू मध्येमा सबैभन्दा महत्त्वपूर्ण ज्ञान त्यो पनि 22 वर्ष गाउँमा बसेर त्यो पढेर सिके होइन क्या,
यो 22 वर्ष गाउँमा बसेर सिकेको ज्ञान के हो भने नेपाल जस्तो गरिब मुलुकलाई यदि समृद्धि बनाउने हो भने यो अनुसन्धान आविष्कार भन्ने कुरामा त्यसलाई चाहिँ उच्च प्राथमिकतामा राख्नुपर्ने रहेछ भनेर मैले यो ज्ञान सिकेँ। 22 वर्षको ज्ञान यो अथवा यो सिक्नलाई मलाई 22 वर्ष लाग्यो। अब अनि त्यसलाई फेरि अर्को शब्दमा भन्ने हो भने नेपाललाई चाहिँ धनी बनाउने हो भने अथवा समृद्धि बनाउने हो भने नेपालले पैसा कमाउनु पर्छ। नेपाल चाहिँ गरिब भएको कारण चाहिँ पैसा नकमाएर गरिब भएको रहेछ भन्ने सिक्नलाई मलाई चाहिँ 22 वर्ष गाउँमा बस्नु पर्यो। अनि मात्र मेरो दिमागमा चाहिँ झुल्कियो त्यो कुरो। अब यो कसरी, यो त सबैले जानेको कुरा, कुनसैको ठुलो कुरा चाहिँ सिकिस् के हो त्यो त सबैले थाहा छ नि। पैसा नकमायो भने को धनी हुन्छ भन्ने त सबैले थाहा छ। कहाँ ठुलो कुरो भयो हुन्छ। तर त्यो थाहा पाएर मात्र भएन क्या, त्यसलाई चाहिँ भित्री हृदयबाट नै मनन गर्नु पर्यो। पैसा कमाएन भने धनी कोही पनि हुँदैन, व्यक्ति पनि हुँदैन, देश पनि हुँदैन। जति पनि धनी व्यक्तिहरू भए, जति पनि धनी मुलुकहरू भए, उनीहरू चाहिँ समृद्धि भए, उनीहरू चाहिँ पैसा कमाएर धनी भएको हो। र जति पनि गरिब मुलुकहरू छन् संसारमा, उनीहरू चाहिँ पैसा नकमाएर धनी नभएको हो। त्यस कारणले यो पैसा धनी हुनको लागि, समृद्धि हुनको लागि त पैसा कमाउनु पर्छ भन्ने ज्ञान मैले चाहिँ हैन बुझ्नको लागि, मनन गर्नको लागि मलाई 22 वर्ष गाउँमा काम गर्नु पर्यो। अब पैसा कसरी कमाउने त भन्दाखेरि त्यो कुरा जान्नको लागि पनि हामीले कोही किताब पढ्नु परेन, कोही PhD गर्नु पर्दैन। त्यो गर्नको लागि पनि अरू देशलाई हेरे पुग्छ क्या। अमेरिका कसरी धनी भयो, चाइना कसरी धनी हुँदैछ अहिले हैन, जापान कसरी धनी भयो। किन धनी भयो भन्दाखेरि उनीहरूले प्रविधिको विकास गरे। प्रविधिको विकास गरेर अनि विभिन्न किसिमको चाहिँ कल कारखानाहरू खोलेर सामानहरू चाहिँ उत्पादन गरेर बजारीकरण गरेर विश्व बजारमा बेचेर पैसा कमायो। हामीले किन कमाएनौँ? किनभने हामीले अनुसन्धान आविष्कार केही गरेका छैनौँ। कल कारखानाहरू उत्पादन केही हुँदैन, नभएपछि हामीले केही बेच्न सकेका छैनौँ। सम्पूर्ण चिजहरू विदेशबाट ल्याएर चाहिँ यहाँ चाहिँ स्टाइल पारिरहेका छौँ हैन। त्यस कारणले हाम्रो पैसा चाहिँ सबै विदेश गएको छ अनि गरिब भयो, टाट पल्ट्यो। नेपाल चाहिँ अब धेरैलाई थाहा नहुन सक्छ, नेपाल चाहिँ टाट पल्टिएको देश हो। यो कसरी टाट पल्टिएको? टाट पल्टिएको भनेको के हो भने अनि कुनै व्यापार व्यवसाय गर्दाखेरि घाटा लाग्यो भने त्यो घाटा लागेको मान्छेलाई टाट पल्टेको भन्छ क्या साधारण अर्थमा। नेपाल चाहिँ टाट पल्टेको देश हो किनभने नेपालले 94-95% जति पनि चिजबिजहरू हामीले प्रयोग गर्छौँ यहाँ अहिले आफ्नो दैनिक जीवनमा, त्यो चाहिँ 94-95% चिजबिजहरू हामी विदेशबाट ल्याउँछौँ। 5-6% चिजबिजहरू मात्रै निर्यात गर्छौँ। भनेपछि देशको वर्षमा 12-13 खरब रुपियाँ चाहिँ विदेश गएको छ। अनि त्यो गएको छ र त्यो पैसा आयात गर्दाखेरि बाहिर गएको छ। अनि विदेशबाट चाहिँ आउने प्रति 5-6% चिजबिजहरू बनाएर गर्दाखेरि 1 खरब पनि आएको छैन। त्यस कारणले अब के भयो, व्यापारमा त घाटा लागेको छ हाम्रो हैन। व्यापारमा पक्कै घाटा लागेको छ नि, यो सोझो लाटोले पनि बुझ्ने कुरा भयो। 95% चिजबिजहरू बाहिरबाट ल्याउने र 6% चिजबिज 5-6% चिजबिजहरू विदेशमा निर्यात गर्दाखेरि त हाम्रो व्यापारमा त घाटा छ। त्यसलाई चाहिँ अर्थशास्त्रीहरूले ट्रेड डिफिसिट, व्यापार घाटा भन्छन्। यो घाटा लागेको हो साउजी चाहिँ के हो, टाट पल्टेको न त यो। त्यस कारणले अब यो टाट पल्टेको देशको लागि समृद्धि बनाउने भनिरहेको छ अहिले हैन। त्यो समृद्धि बनाउनलाई त यो टाट नपल्टिनु पर्यो। टाट नपल्टिनुको लागि त चाहिँ के हो त, आयात चाहिँ घटाउनु पर्यो, निर्यात बढाउनु पर्यो। अहिले निर्यात बढाउन नसकिएला, ठिकै छ, त्यो टाइम लाग्छ। तर कमसेकम आयात घटाउनुको लागि
देशमा केही चिजहरूको त उत्पादन हुनु पर्यो, केही चिजहरू उत्पादन गर्नको लागि चाहिँ के गर्नु पर्यो, उत्पादन गर्ने माइन्ड भएको सृजनात्मक के अरे माइन्ड भएको दिमाग भएको अनि प्रतिभाशाली मान्छेहरूले त अनुसन्धान त गर्नु पर्यो, किनभने अनुसन्धान नगरिकन त कोही चिज बन्दैन। कुनै चिज संसारमा अनुसन्धान नगरिकन कोही चिज बनेको छैन। त्यसकारणले त्यो अनुसन्धान गर्नको लागि त आविष्कार केन्द्रहरू अनुसन्धान केन्द्रहरू त हुनु पर्यो। जस्तो कुरो भनौँ, उदाहरणको लागि मैले चस्मा लगाएको छु, यो चस्माको यो फ्रेम पनि विभिन्न किसिमको हुन्छ अनि विभिन्न किसिमको डिजाइनको चाहिँ फ्रेम बनाउनको लागि त यो त अनुसन्धान गर्नु पर्यो। त्यसकारणले यो अनुसन्धान भन्ने चिजै हुँदैन नेपालमा भनेदेखि यहाँ के उत्पादन हुन्छ? अनुसन्धान गर्नको लागि चाहिँ अनुसन्धान गर्छु भन्नेहरूलाई पनि लौ उनीहरूलाई चाहिँ केही सहयोग गर्ने मद्दत गरेर उनीहरूलाई उक्साउने किसिम गर्ने चाहिँ सिस्टमै छँदै छैन नेपालमा। अब हामीले के कुरामा ढुक्क छौँ भने हामीहरूले चाहिँ एकदमै शिक्षामा फड्को मार्दैछौँ। हामीले यत्रो थुप्रै विश्वविद्यालयहरू खोलिरहेका छौँ। अब पनि हरेक प्रदेश सरकारले आफ्नो आफ्नो एउटा प्रादेशिक विश्वविद्यालय खोल्ने भनेर चाहिँ कतिले खोलिसके कतिले खोल्ने क्रममा छन् हैन। यहाँ प्राइभेट विश्वविद्यालयहरू पनि धेरै खोल्छु भन्न अरूले पनि खोल्दैछन्, तर सबैको ध्यान केमा छ त भन्दाखेरि विश्वविद्यालय खोलेर एकदम राम्रो विद्यार्थीहरू उत्पादन गर्ने, राम्रो जनशक्ति उत्पादन गर्ने। राम्रो जनशक्ति उत्पादन गरेपछि कसको लागि गर्ने भन्ने कुरामा सोचाइ त कसैको छैन। हामीले राम्रो जनशक्ति उत्पादन गऱ्यौँ र ती जनशक्तिलाई नेपालमा राखेनौँ भने त्यो त अर्कालाई ठिक्क परेको हुन्छ, ठिक्क पर्छ। दाल भात तरकारी सबै दुःख गरेर चाहिँ पकाएर ठिक्क पारेर राख्ने अनि खाने बेलामा चाहिँ अर्को आएर कप्पै खाइदिने, त्यो स्थिति हुन्छ। जस्तो हामीलाई यस्तो एक किसिमले एउटा सोच्नुहोस्, कुरा के सोच्नुहोस् भने अब तपाईले आफ्नो छोराछोरी पाउनुभयो, छोराछोरी पाएपछि सबै बाबुआमाको चाहना के हुन्छ भने छोराछोरीलाई राम्रोसँग हुर्काउँछु र पालन पोषण गर्छु, पढाउँछु, लेखाउँछु र अनि ठुलो भएपछि पाल्ला भन्न हामी गर्छौँ हैन। अनि त्यसो गर्नलाई धेरै खर्च पनि गर्छौँ। अनि भोलि छोराछोरीलाई हुर्काएर छोरीले चाहिँ कुनै एउटा अर्को केटा लिएर कता गयो अनि छोराले चाहिँ अब स्वास्नी ल्याइदिएर अनि कता गयो भनेदेखि अब त्यो हुर्काएको खर्च चाहिँ घाटा पर्यो। मन दुख्दैन? मन त दुख्छ नि। भने जस्तै राज्यले हामी समाजले चाहिँ करोडौँ होइन खरब रुपियाँ खर्च गरेर यत्रो चाहिँ शैक्षिक संस्थाहरू चाहिँ निर्माण गरेर यत्रो जनशक्ति तयार गरेर अनि हुर्काइसकेपछि अनि विदेशमा गए उनीहरू यहाँ काम पाएन भने विदेशमा जानै पर्छ। विदेशमा जाने उनीहरूको गल्ती होइन, फेरि जानेको गल्ती होइन। विदेशमा जान्छन्, विदेशमा गएपछि राम्रो दिमाग भएको मान्छेलाई कुन चाहिँ कम्पनीले टिपेर ठ्याप्प उहाँ खाइदिन्छ, तलब दिन्छ हैन। तर त्यो प्रतिभा देशमा बस्यो भने के हुन्छ अनि बसेन भने के हुन्छ, यो कुरा चाहिँ सोच्नु जरुरी छ। त्यसकारणले यो आविष्कार केन्द्र किन खोल्ने आइडिया कसरी आयो, कोबाट प्रेरित भयो भन्ने तपाईले जो प्रश्न गर्नुभयो त्यो प्रश्नको जवाफ के हो भने यो नेपाल चाहिँ गरिब भएको हुनाले मलाई चाहिँ त्यो गरिब नभएको धनी भएको भए त मैले वास्तै गर्ने थिएन हैन। गरिब भयो, साह्रै दुःख पायो हामीले मैले त के दुःख पाउनु छ र, हामी जनताले दुःख पाएको छ। हाम्रो 50-60 लाख नेपालीहरू विदेशमा गएर दुःख गरिरहेको छ हैन। अब देश टाट पल्टेको छ, त्यसो कारणले त्यस्तो एकदमै दुःख लाग्यो। अनि यो सबै चिजहरू हेर्दाखेरि अब यसको समाधान त खोज्नु पर्यो।
यो समाधान खोज्ने क्रममा मैले देखेको, मैले चाहिँ यत्रो 22 वर्ष लगाएर मैले चाहिँ प्राप्त गरेको ज्ञान भनेको चाहिँ के हो भने, जसरी बुद्धले अथवा पहिला पहिला ऋषिमुनिहरूले कसैले चाहिँ अनि तपस्या गरेर ध्यान गरेर अनि ज्ञान प्राप्त गर्थे अरे क्या भने जस्तै मैले प्राप्त गरेको ज्ञान चाहिँ के हो भने नेपाललाई धनी बनाउने हो भने, समृद्धि आर्थिक रूपमा है, अरू कुरामा म कुरा बोल्दिनँ, आर्थिक रूपमा धनी बनाउने हो भने नेपालमा अनुसन्धान केन्द्रहरू खोलेर विभिन्न ठाउँमा, फेरि एउटा अनुसन्धान केन्द्र खोलेर हुँदैन, ठाउँ ठाउँमा खोलेर यहाँको प्रतिभा भएको जनशक्तिलाई चाहिँ यहीँ नै प्रयोग गर्ने हुनुपर्छ। अथवा त्यसलाई चाहिँ अर्को शब्दमा भन्ने हो भने, अर्थशास्त्रीहरूको भाषामा भन्ने हो भने यो मानव पुँजीलाई चाहिँ हामीले प्रयोग गर्नुपर्छ। अर्थशास्त्रीहरूले के भन्छन् भने जबसम्म कुनै देशले आफ्नो देशको मानव पुँजीलाई चाहिँ राम्रोसँग परिचालन गर्दैन तबसम्म त्यो देश कहिले पनि धनी हुँदैन। मानव पुँजी पनि दुई किसिमको भयो, एउटा चाहिँ दिमाग भएको क्रिएटिभ मानव पुँजी भयो, अनि अर्को चाहिँ अब साधारण मानव पुँजी भयो। र त्यो क्रिएटिभ मानव पुँजीलाई राख्नु पर्यो। त्यो क्रिएटिभ मानव पुँजी भनेको चाहिँ 1% पनि हुँदैन हैन। अमेरिकामा पनि त कोही सबै चाहिँ एकदमै क्रिएटिभ त छैन हैन। त्यहाँको लद्दु नेपाली भन्दाखेरि पनि लद्दु पनि छन् त्यहाँ हैन। त्यस कारणले त्यो क्रिएटिभ, इनोभेटिभ, ट्यालेन्टेड मानव पुँजीलाई चाहिँ हामीले त्यसको महत्त्व नबुझेको हुनाले हामी चाहिँ गरिब भएको र त्यही भएर यो मानव पुँजीलाई चाहिँ महत्त्व नबुझ्ने देश कहिले पनि धनी हुँदैन भनेर चाहिँ मैले अरू विकास गर्नको लागि, समृद्धि बनाउनको लागि अहिले हामी के खोजिरहेछौँ भने विदेशी ऋण खोजिरहेछौँ क्या हैन, विदेशी लगानीकर्ता खोजिरहेछौँ। त्यो भनेको कि हामीले के खोजिरहेछौँ भने पैसा खोजिरहेछौँ हैन। तर पैसाभन्दा ठुलो पुँजी के हुन्छ भने प्रतिभाशाली मानव पुँजी हुन्छ। पैसा पनि खोज्नुपर्छ, ठिक छ, तर यतातिर पैसा खोजेर, विदेशी लगानीकर्ता खोजेर, विदेशी ऋण लिएर यतातिर पैसा खोज्ने, विकास गर्छु भन्ने, अर्कोतिर चाहिँ नेपालको मानव पुँजीलाई, एकदमै प्रतिभाको मानव पुँजीलाई वास्तै नगर्ने गरेपछि के हुन्छ? केही पनि हुँदैन, देश समृद्धि हुँदैन। यही हो यसको पृष्ठभूमि। डाक्टर साहब, अर्को एउटा जिज्ञासा, अहिले राष्ट्रको तर्फबाट हजुर लगायत राष्ट्रिय आविष्कार केन्द्रलाई कुनै पनि त्यस्तो राहत, ग्रान्ट अथवा कुनै सुविधा केही प्रदान गरिएको सुनिन्छ? देशमा सर्प पाल्नलाई 72 करोड छुट्याइएको छ, 20 उत्पादन गर्न भनिन्छ। आविष्कार केन्द्रले त्यस्तो केही छ? यो जिज्ञासा। यसो जिज्ञासाको उत्तर चाहिँ एकदम साधारण उत्तर छ। अब धेरैले प्रश्न गर्ने कुरा पनि हो, सरकारले आविष्कार केन्द्रलाई के गर्यो भन्ने कुरा, र धेरैले फेरि सरकारलाई गाली गर्ने कुरा पनि के भइरहेको छ भने सरकारले आविष्कार केन्द्रलाई किन हेरेन, यो सरकार मरेको छ कि जिउँदो छ भनेर सरकारलाई गाली गरिरहेको छ। गाली गर्नेहरूलाई पनि मैले के भन्छु भने गाली नगर भन्छु, पहिलो कुरा। अनि किन के अरे किन चाहिँ सरकारले मद्दत गरेन तपाईँलाई भनेर प्रश्न गर्नेहरूकोलाई मैले उत्तर के दिन्छु भने हामी माग्नै गएको छैन, अनि कहाँबाट दिन्छ त सरकारले? नमागिकन कसैले दिन्छ भनेर मैले भनिरहेको छु। यो किन माग्न गएको छैन भन्ने कुरा चाहिँ अहिले बुझ्नु जरुरी छ। यो जुन छ मागेर मात्रै काम चलाएर त्यो सरकारले देलाएर काम चलाउँला, के अरे अनुसन्धान केन्द्रहरू खोलौँला भन्न हामीले खोलेको त होइन नि। पैसा भयो भने त जसले पनि खोल्न सक्छ। तपाईँले पनि भोलि गएर कसैले तपाईँलाई 1 अरब रुपियाँ 2 अरब रुपियाँ दियो भने तपाईँले पनि अनुसन्धान केन्द्र खोल्न सक्नुहुन्छ। पैसाले मात्र अनुसन्धान केन्द्र खोलिँदैन। त्यस कारणले पैसा नभएर अनुसन्धान केन्द्र नखोलिएको भन्ने कुरा होइन, आइडियाले खोल्ने हो अनुसन्धान केन्द्र। र त्यो आइडिया चाहिँ मैले मागिरहेको छु, सबैलाई आइडिया मागिरहेको छु, पैसा चाहिँ कसैसँग मागिरहेको छैन।
अब साधारण जनताहरूले जो सपोर्ट गरिरहेछन् अहिले राष्ट्रिय आविष्कार केन्द्रलाई कोरोनाको लागि भनेर, कोरोनाभन्दा अगाडि पनि सपोर्ट गरिरहेको थिए आविष्कार केन्द्रलाई भनेर मैले मागेको छैन। कसैलाई पनि आर्थिक सहयोग गर्नुहोस् भनेर मैले भनेकै छैन कहिले पनि। मैले भन्ने शब्द चाहिँ के हो भने तपाईहरूले हामीले गरेको काम देखेर अथवा हामीले गर्न लागेको काम देखेर चित्त बुझेको छ भने दान गर्नुहोस्, चित्त बुझ्दैन नबुझेसम्म दान नगर्नुहोस्, दान गर्नलाई नहतारिनुहोस् भनेको छ क्या मैले। पछि चित्त बुझ्यो भने कसैलाई त मैले के भनेको छु, तपाईँको पालामा चित्त बुझेन भने तपाईँको छोरा अथवा नातिको पालामा पनि दान गर्न पाउँछ। त्यस कारणले यो चाहिँ के छ त भन्दाखेरि हामीले चाहिँ खोजेको चाहिँ के हो भने सरकारले हामीलाई आर्थिक रूपमा सहयोग गरोस् भनेर हामीले सरकारलाई पनि मागेको छैन, जनतालाई पनि मागेको छैन। जनताले चाहिँ दिइरहेका छन् र हामीले चलाइरहेका छौँ हैन। अब नमागेपछि सरकारले दिने कुरा हुँदैन र सरकारलाई हामीले मागेको कुरा चाहिँ के हो भने यस्तो किसिमको वातावरण क्रिएट गर्नको लागि मैले भनिरहेको बारम्बार भनिरहेको कुरा के हो भने आजको कान्तिपुरमा पनि निस्केको थियो, हिजोको मिटिङको कुरा हो। नयाँ किसिमको नीति नियम बनाउनु, ऐन बनाउनुहोस् मैले माग गरेको। किनभने आविष्कार केन्द्र सञ्चालन गर्ने भनेको यो कार्यालय चलाउने, विभाग चलाउने, मन्त्रालय चलाउने जस्तो काम होइन। अहिले हामीले नेपालमा चाहिँ अनुसन्धान आविष्कार गर्नको लागि जुन प्रक्रियाले चाहिँ काम अगाडि बढिरहेको छौँ, अहिले केही प्रदेशहरूले पनि सुरु गरेको छन् अलिअलि कामहरू हैन। सरकारले पनि पोहोरको भन्दा यो वर्ष अलि धेरै बजेट हालेको छ, तर बजेटले मात्र काम हुँदैन। यसको लागि अनुसन्धान आविष्कार गर्नको लागि छुट्टै किसिमको यो सञ्चालन गर्नको लागि छुट्टै किसिमको ऐन नियम कानुन चाहिँ बन्नुपर्छ। यो मन्त्रालय चलाउने, विभाग चलाउने अथवा कुनै प्रोजेक्ट चलाउने नियम कानुन ऐनले चाहिँ यो आविष्कार केन्द्र चल्दैन। त्यस कारणले मेरो माग चाहिँ के छ भने यसो गर्नुहोस् भन्ने सरकारलाई मेरो मुख्य माग चाहिँ यही हो। पैसाको कुरा त आउँछ जान्छ, त्यो पैसाले भन्ने कुराले म चाहिँ के भन्छु भने काम गर्दै राम्रो काम गर्दै गयो भने पैसाले खाँचो हुँदैन। सरकारले दियो भने पनि ठिकै छ, नदियो भने पनि ठिकै छ हैन। अब मेरो त मन दुख्दैन, तर जनताको चाहिँ मन दुख्ने रहेछ सरकारले पैसा दिएन भने। जन्मभूमि टिभी निष्पक्ष, तटस्थ र समावेशिताको आवाज।